सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ भागवत धाम दर्शन युट्युब च्यानल। यस युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू यहाँलाई कस्तो लागिरहेका छन्, कृपया प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। भर्खरै मात्रै हाम्रो यस युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नको लागि नभुल्नुहोला। सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। सब्स्क्राइब गर्नको लागि रातो अक्षरमा सब्स्क्राइब लेखेको ठाउँमा गएर थिच्नुहोला। त्यसपछिबाट यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। सदाको जस्तै आज पनि हामीले यी विभिन्न धार्मिक गतिविधि सम्बन्धी भिडियो लिएर आउने क्रममा आजको लागि श्रीमद् भागवत कथा महात्म्यको हामी 4औं भागमा आइपुगेका छौं। 4औं भागमा आजको कथा प्रसङ्ग कस्तो छ त यहाँलाई अब कथातिर म बताउन गइरहेको छु। आजको कथा प्रसङ्ग रहेको छ, हिजोको कथामा हामीले कहाँ पुगेर कथा रोकेका थियौँ भन्दा हिजोको कथामा जुन 4 सनकादि कुमारहरूबाट नारदजीलाई श्रीमद् भागवत महापुराणबाट मात्रै आज ती भक्ति ज्ञान र वैराग्यको उद्धार हुन्छ भन्ने कुरा सुनेपछि नारदजीले भागवतको आयोजना गर्ने जुन सोच गर्दै हुनुहुन्छ, त्यसपछिबाट अब त्यो आनन्द नाम गरेको तटमा आज नारदजीले यसरी भागवत कथाको आयोजना गर्दै हुनुहुन्छ। 4 सनकादि कुमारहरू पनि त्यो ठाउँमा आज भागवत कथा भाषण गर्नको लागि यसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कथा हिजो हामीले लगेर रोकेका थियौँ। अब आजको कथामा भागवत कथा श्रवण गराउने अब को आउँछन् कथा सुन्नको लागि, कथाको आयोजना कसरी हुन्छ, कथाको उत्सव कसरी हुन्छ, भक्ति ज्ञान वैराग्य भागवत सुन्दा सुन्दै कसरी चाहिँ ती सुतेका छोराहरू कसरी उठ्छन् भन्ने यो कथा आज हामी यहाँलाई सुनाउन गइरहेका छौँ। दर्शक महानुभावजीहरू, सबैभन्दा पहिला कथा श्रवण गर्नुभन्दा अगाडि आउनुहोस् यो छोटो मङ्गलाचरणबाट शुभारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। अस्मद् गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः परमहंसा स्वादितचरण कमलचिन्मकरन्दाय भक्तजन मानस निवासाय श्रीरामचन्द्राय ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववीर्यञ्चिनुतं शरण्यम् भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानको मूल हो मूर्ति गुरुको अति उज्जवल, पूजाको मूल हो पावो गुरुको अति कोमल, मन्त्रको मूल हो नाम गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल गुरुको अति निर्मल। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। आउनुहोस् अब हामी आजको भागवत कथा महात्म्य कथा वाचनको 4औं भागमा आज हामी आइपुगेका छौं। अब 4औं भागमा यहाँले कथा सावधान भएर ध्यान दिएर कथा सुन्नुहोला। अबको समय केही क्षणको लागि भगवानको लागि, भगवानका लीलामय यो कथाहरू श्रवण गर्नको लागि समय छुट्याउनु होला भन्न चाहन्छु। आउनुहोस् अब लागौं कथातर्फ। अब यसै बीचमा सुतजी भन्दछन्, यदा यतास्तटं तेतु तदा
कोलाहलोप्यभूत भूरुलोके देवलोके च ब्रह्मलोके तथैव च श्रीभागवत पीयूषपानाय रसलम्पटः धावन्तोऽप्यययुः सर्वे प्रथममे च वैष्णवाः। सुतजी भन्नुहुन्छ, यति भनिसकेपछि नारदजीलाई सँगै लिएर सनकादि चारैजना कुमारहरू श्रीमद् भागवत कथा रूप अमृत पान गर्ने लालसाले झट्टै त्यहाँबाट गङ्गा तटमा गए। भागवत कथा सुन्नको लागि गङ्गा तटमा गए। गङ्गा तटमा उनीहरू पुग्नासाथ भूलोक, देवलोक, ब्रह्मलोक यी तीनै लोकमा सर्वत्र यो कथाको सुसमाचार फैलियो। त्यसपछि जति रची विष्णु भक्त थिए ती सबै हतार हतार गर्दै दगुर्दै सबभन्दा पहिले आउने प्रयत्न गर्न लागे। पहिला को जाने हो कथा सुन्नको लागि, सबैभन्दा पहिला को पुग्ने भनिकन हतार हतार गर्दै भाग गर्न लागे, एक आपसमा दौडिन लागे। अब त्यही बिचमा गएर त्यहाँ को आए भन्दा भृगु आए, वशिष्ठ आए। भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधा तिथिर देवल देवरात्रो रामस्तथा गादिसुतश्च साकलो मृगण्डुपुत्रा त्रिजपिप्पलादः योगेश्वरौ व्यासपराशरौ च छायासुकौ जाजलि जन्मुख्यः सर्वेऽप्यामि मुनिगणः सहपुत्र शिष्य स्वस्त्रीभिराययुरति प्रणयेन युक्तः। को आयो भन्दा भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधा तिथिर देवल देवरात्रौ रामस्तथा गादिसुतश्च साकलो मृगण्डुपुत्रा त्रिजपिप्पलादः। आज को आए भन्दा भृगु आए, वशिष्ठ आए, च्यवन आए, गौतम आए। मेधातिथि देवल देवरात परशुराम विश्वामित्र शाक मार्कण्डेय दत्तात्रेय पिप्पलाद योगेश्वर व्यास पराशर छायासुग जाजली जन्नु आदि सबै मुख्य मुनिहरू आफ्ना छोरा शिष्य र स्त्रीहरूको साथमा बडो प्रेमसँग त्यहाँ आए। यी बाहेक वेद वेदान्त उपनिषद मन्त्र तन्त्र 17वटा पुराण त्यस्तै 6वटै शास्त्र पनि मूर्तिमान भइकन त्यहाँ उपस्थित भए। गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सबै क्षेत्र जम्मै दिशा, दण्डक आदि वन, हिमालय आदि पर्वत तथा देव दानव दैत्य पनि सबै शरीर धारण गरी त्यहाँ आए। अज्ञानले गर्दा म ठुलो हुँ भन्ने सम्झेर त्यहाँ आउन अनकन आएकाहरूलाई पनि भृगुजीले सम्झाइकन बुझाइकन त्यहाँ लिएर आउनुभयो। जानुपर्छ, जाउँ कथा भएको छ, जाउँ भागवत भएको ठाउँमा गएर सुन्नुपर्छ भनेर भृगुजीले सबैलाई सम्झाउँदै ल्याउनु भयो। यसपछि कथा सुनाउनका लागि दीक्षित भएर श्रीकृष्ण परायण सनकादि मुनिहरू सब श्रोताहरूद्वारा गरिएको वन्दना स्वीकार गरे। नारदजीले बस्न दिनुभएको उच्च आसनमा विराजमान भए। 4 सनकादि कुमारहरू भागवत कथा वाचन गर्नको लागि नारदजीले उच्च आसन बनाइदिनु भयो। अब त्यही उच्च व्यासासनमा बसेर अहिले कथा वाचन गर्न लागि श्रोताहरूमा वैष्णव, विरक्त, सन्यासी र ब्रह्मचारीहरू अघिल्तिर सबैभन्दा अगाडि बसे। वैष्णव भक्त बसे, वैष्णवहरू बसे, विरक्त, सन्यासी, ब्रह्मचारीहरू अगाडि बसे। अनि यी भन्दा माथि स्वयं नारदजी विराजमान हुनुभयो। एकातिर ऋषिहरू बसे, अब अर्कोतिर देवता, एकातिर वेद उपनिषद, अर्कोतिर तीर्थ, अर्कातिर सबै स्त्रीहरू कथा सुन्न भनी बसे। अब त्यहाँ के भयो भन्दा जय शब्द, नमः शब्द, शङ्ख शब्द तथैव च चूर्ण लाजा प्रसूनानां निक्षेपः सुमहानभूनम्। अब त्यहाँ के भयो भन्दा त्यस बेला सबैतिरबाट जय जयकार हुन थाल्यो। नमस्कार शङ्ख ध्वनिको शब्द हुन लाग्यो। अबिर लाभ एवं फुलको वर्षा हुन लाग्यो। श्रेष्ठ देवताहरू विमानमा बसेर त्यहाँ बसेका सबै तिनी जनमाथि कल्प वृक्ष फुलको वर्षा गर्न लागे। पुष्पवृष्टि भयो, फुलको वर्षा भयो। सुताजी भन्नुहुन्छ, यस प्रकारसँग पूजा समाप्त भएर सबैजना एकाग्रचित्त भएपछि सनकादि मुनिहरू नारदजीलाई श्रीमद् भागवतको महात्म्य स्पष्ट गरेर सुनाउन लागे। पहिला श्रीमद् भागवतको महात्म्यबाट कथा सुनाउँदै जान लागे।
अब कथा शुभारम्भ हुन्छ। सनकादि मुनिहरूले कथा वाचन गर्न थाल्नुभयो। स्वयं सनकादि मुनिहरूले भागवत कथा वाचन गर्न लाग्दै हुनुहुन्छ। अब हामी तपाईहरूलाई भागवत शास्त्रको महिमा बढाउन सुनाउँछौँ। यसको केवल श्रवणले नै मुक्ति हात परिहाल्छ। त्यही भएर सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिचित्तं समाश्रये। श्रीमद् भागवत आज कथाको सदा सेव्य गर्नुपर्छ, सधैँ सुन्नुपर्छ। यसको केवल श्रवण गर्दाखेरिमा नै हरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। यस ग्रन्थमा 18,000 श्लोक छन्। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। 12 स्कन्द रहेका छन्। यसमा परीक्षित र श्री सुखदेव स्वामीको संवाद युक्त भएको त्यही भागवत शास्त्र हामी तपाईहरूलाई सुनाउँदैछौँ। ध्यान दिएर सुन्नुहोला। राजा परीक्षितको र श्री सुखदेव स्वामीको संवाद भएको श्रीमद् भागवत महापुराण। जबसम्म एक क्षणको निम्ति भए पनि यो सुख शास्त्र भागवत कथा कानमा पर्दैन तबसम्म जीवले अज्ञानतावश यो संसार चक्रमा चक्कर लगाइरहनुपर्छ, डुलिरहनुपर्छ। केवल भ्रम उत्पन्न गराउने अनेक शास्त्र पुराण सुन्नाले केही फाइदा छैन। मुक्ति दिनको लागि त एकमात्र भागवत शास्त्र नै गर्जना गरिरहेको छ। त्यही भएर भागवत कथा सुन्नुपर्छ। अरू धेरै शास्त्र सुनेर के काम, कुनै अर्थ छैन। मुक्ति प्राप्त गर्नको लागि केवल एउटा मात्रै भागवत कथा सुने भने सबै कथा सुनेको फल मिल्छ। त्यही भएर भागवत कथा सुन्नु राम्रो हुन्छ। अब यही बीचमा गएर कथा भागवतस्यापि नित्यं भगवती यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे। जसको घरमा प्रतिदिन श्रीमद् भागवतको कथा भइरहन्छ, हेर्नुहोस् त कति आनन्द छ। त्यो घर तीर्थ समान हुन जान्छ। जसको घरमा सधैँ भगवानको कथा भइरहन्छ, जसको घरमा सधैँ भागवत पाठ भइरहन्छ, जसको घरमा सधैँ भागवत कथा भइरहन्छ भने त्यो घर भगवानको तीर्थ बराबर हो। त्यहाँ बस्ने, त्यो घरमा बस्ने सबैजनाको पाप स्वत नष्ट भएर जान्छ। त्यही भएर घरमा बारम्बार भागवत कथा सुनि भने पनि सारा पाप नष्ट भएर जाने रहेछ। त्यो घर तीर्थ बराबर मानिन्छ। जुन घरमा सदा सर्वदा भगवानको पूजा हुन्छ, भागवत पाठ पारायण हुन्छ भने आज जुन घरमा अतिथिको सत्कार हुन्छ, सम्मान हुन्छ, आफ्ना घरमा आएका पाहुना अतिथिहरूको सम्मान सत्कार हुन्छ, जुन घरमा नारीको सम्मान हुन्छ भने त्यो घर मन्दिर हो, त्यो घर भगवानको तीर्थ बराबर हो। त्यही भएर आफ्नो घरलाई तीर्थ बनाऊ। जुन घरमा झगडा भइरहन्छ, जुन घरमा परिवारका सदस्य मिलेर बस्दैनन्, जुन घरमा कहिले पनि पूजापाठ हुँदैन, जुन घरमा भगवानको सत्सङ्ग हुँदैन, जुन घरमा भागवत कथा श्रवण हुँदैन, आज पूजापाठ सम्बन्धी धर्मकर्म केही पनि हुँदैन, भगवानको नाम संकीर्तन हुँदैन, सधैँ झगडा मात्रै भइरहन्छ, जुन घरमा नारीको सम्मान हुँदैन, सत्कार हुँदैन भने त्यो घर भनेको मसान घाट हो, घर होइन प्रभु। त्यही भएर आफ्नो घरलाई मसान घाट होइन, आफ्नो घरलाई भगवानको तीर्थ बनाऊ। तीर्थ बनाउनको लागि सधैँ भागवत पाठ कथा सुन्नुपर्छ, पूजापाठ ध्यान दिनुपर्छ। अब जसलाई भगवानको लीलामय कथाहरू अब यहाँलाई पढ्न आउँदैन भने आफ्नो घरमा भागवत पुस्तक लिएर आउने, राख्ने, पूजा गर्ने, भगवान कृष्ण सम्झिने। अनि घरमा जसलाई पढ्न आउँछ उसबाट दिनमा जति सकिन्छ सके एक अध्याय दिनमा सुन्ने, त्यो सकिएन भने एक श्लोक मात्रै, त्यो पनि सकिएन भने थोरै मात्रै कथा सुन्नाले पनि यहाँको लागि कल्याण हुन्छ प्रभु। अब आज गएर भगवान भन्नुहुन्छ, हजारौं अश्वमेध यज्ञ एवं 100 करोडौं वाजपेय यज्ञ यस भागवत शास्त्रको 16औं खण्डको समेत बराबरी गर्न सक्दैन। हे तपोधन, हे मुनि,
आज जबसम्म राम्रोसँग चित्त शुद्धि मन लगाएर श्रीमद् भागवत कथा श्रवण गर्दैन तबसम्म मात्र उसको शरीरमा पाप हटिन सक्दछ। तबसम्म मात्रै उसको शरीरमा पाप हटिन सक्छ। तावत् पापानि देहि अस्मिन् निवसन्ति तपोधनाः यावन्न सूर्यते सम्यक श्रीमद् भागवतम नरेहि। के भन्छ भन्दा जबसम्म मानिस राम्रोसँग शुद्ध चित्तले मन लगाएर श्रीमद् भागवत कथा श्रवण गर्दैन भने तबसम्म उसको शरीरमा पाप बसिरहन्छ। त्यही भएर शरीरबाट पापलाई भगाउनको लागि पनि एकचित्त श्रद्धा भावले भागवत कथा सुन्नै पर्छ। भागवत कथा नसुनिकन शरीरबाट पाप भाग्दैन, पाप टाँसेर शरीरमा बसिरहन्छ। हेर्नुहोस् त, त्यही भएर कथा सुन्नुपर्छ। अब भागवत कथा सुन्नाले पढ्नाले जस्तो फल पाइन्छ त्यस्तो फल त गंगा, गया, पुष्कर, काशी, प्रयाग आदि तीर्थमा स्नान गर्नले पनि पाइँदैन। तपाईलाई परम गति पाऊँ भन्ने इच्छा छ भने आफ्नो मुखले दिनदिनै भागवतको आधा अथवा चौथाइ श्लोक भए पनि पाठ गर्नुपर्छ। यदि तपाईँ परम गति चाहनुहुन्छ भने आफ्नै मुखारविन्दबाट आफ्नै मुखले दिनदिनै भागवत पाठ गर्नुपर्छ। ओमकार, गायत्री, पुरुष सूक्त, तीनै वेद, श्रीमद् भागवत, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्र 12 मूर्ति भएका सूर्य नारायण प्रयाग संवत्सर काल ब्राह्मण अग्निहोत्र गाई, द्वादशी तिथि, तुलसी पत्र, तुलसी, वसन्त ऋतु, पुरुषोत्तम भगवान, यी सबैमा बुद्धिमान मानिस वस्तुतः अधिकता पनि अन्तर मान्दैनन्। अर्थात् यी सबैले एकमात्र ईश्वर हरि भगवानको अंशरूप सम्झन्छन्। यी सबैलाई भगवान हरिको अंश अवतारको रूपमा, अंश स्वरूपमा सम्झन्छन्। त्यही भएर यी सबै आज हेर्नुहोस् त, ओम नमो भगवते वासुदेवाय मात्रै भन्नाले पनि कति राम्रो हुने रहेछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय। यति मात्रै नाम जप्नाले पनि आज कति पुण्य मिले रहेछ। यो ओम नमो भगवते वासुदेवाय भन्ने पनि आज भगवानकै स्वरूप मानिन्छ। प्रभु भगवानकै यो नाम जप्नाले पनि भगवान ज्यादै प्रसन्न हुनुहुन्छ। यश्च भागवतम शास्त्रम वाचयेदर्थतो निशम, जन्मकोटि कृतं पापम नश्यते नात्र संशयः। यश्च भागवतम शास्त्रम वाचयेदर्थतो निशम, जो मानिस नित्य अर्थको साथसाथै श्रीमद् भागवतको पाठ गर्दछ अथवा गराउँदछ त्यसले करोडौं जन्ममा गरेको पाप यस पाठको प्रभावले नष्ट हुन जान्छ। यसमा कुनै पनि सन्देह छैन, यो सत्य कुरा हो। त्यसैले जो मानिस नित्य अर्थ सहित दिनदिनै श्रीमद् भागवतको पाठ गर्छ भने करोडौं जन्ममा गरेको पाप प्रभाव सबै नष्ट हुन जान्छ। जसले दिनदिनै भागवतको आधा अथवा चौथाइ श्लोकसम्मको पनि पाठ गर्ने मानिसलाई राजसूय अथवा अश्वमेध यज्ञ गरेको फल मिल्दछ। दिनदिनै जसले भागवतको पाठ गर्दछ, भगवानको चिन्तन गर्दछ, तुलसीको बोटको पोषण गर्नु, गाईको सेवा गर्नु, यी चार एकैनासको कल्याण हुन्। आज भागवत कथा सुन्नाले के हुन्छ भन्दा, जसले दिनदिनै भागवत कथा सुन्छ, भगवानको चिन्तन गर्छ, तुलसीको सेवा गर्छ, गाईको सेवा गर्छ, यी सबै बराबर मानिन्छन्। प्रभु जो मानिस अन्त्यकाल समयसम्म श्रीमद् भागवतको वाक्य सुन्दछ, भगवान त्यो मानिसदेखि प्रसन्न भएर आफ्नो वैकुण्ठ धामसम्म पनि उसलाई यसरी ठाउँ दिनुहुन्छ। भगवानले वैकुण्ठ धामको ठाउँ दिनुहुन्छ बस्नको लागि।
अनि आज गएर जसले सुनको सिंहासनमा राखेर यो भागवतको पुस्तक कुनै वैष्णव विद्वानलाई दान दिने व्यक्ति दान गर्दछ भने त्यो दान दिने व्यक्ति अवश्य पनि भगवान श्रीकृष्णको साथमा सायुज्य पद भेटाउँछ। आजन्म मात्रामपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद बतयेन नीतं मिथ्या सुजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रामपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता। जो दुष्टले आफ्नो जीवन भरिमा भगवानमा चित्त लीन गरेर चित्त लगाएर अलिकति पनि हरिकथा रसको स्वादन लिएको छैन, त्यसरी आफ्नो सारा आयु चाण्डाल र गदागले झैँ व्यर्थमा नष्ट गरेको बुझ्नुपर्छ। आफ्नी आमालाई प्रसव पीडा दिनको निम्ति मात्रै त्यो जन्मेको हो। जसले भागवत कथा सुन्दैन भने त्यो जन्मेको कुनै अर्थ छैन भन्न खोजेको। त्यो जन्मेको कुनै अर्थ छैन। आज त्यसले केवल आफ्नो आमालाई दुःख दिएर पृथ्वीमा जन्मिने त्यो केवल पृथ्वीको लागि भारी भार मात्रै हो। त्यही भएर जसले भागवत कथा सुन्दैन त्यो जन्मेको कुनै पनि अर्थ छँदै छैन। त्यही भएर भागवत कथा सुन्नै पर्छ प्रभु। जसले यो भागवत शास्त्रको वचन अलिकति पनि सुनेको छैन त्यो पापी पुरुष त जिउँदै भए पनि मुर्दा समान हो। पृथ्वीलाई भारो भएको पशु समानको त्यस मानिसलाई धिक्कार छ। स्वर्गवासी इन्द्रादि प्रधान देवताहरूको यस्तै भनाइ छ। आज स्वर्गादी देवताहरू पनि भन्नुहुन्छ जसले भागवत कथा सुन्दैन भने त्यो पुरुष जिउँदो भए पनि मुर्दा समान हो। दुर्लभैव कथा लोके श्रीमद् भागवतो भवा कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते तेन योग निधे धीमन् श्रोतव्य सा प्रयत्नतः दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। संसारमा श्रीमद् भागवतको कथा भेटाउनु सुन्नु साँच्चै नै अति दुर्लभ कुरा हो। करोडौं जन्मको सञ्चित पुण्यको उदय भएपछि मात्र भागवत कथा सुन्न पाइन्छ। जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै आज भागवत कथा सुन्न पाइन्छ। यसै कारण यी योग निधे परम बुद्धिमान नारदजी तपाईँले प्रयत्नपूर्वक यो भागवत कथा सुन्नुपर्छ। यो भागवत कथा सुन्नको लागि कुनै विशेष दिन अथवा समयको ठेगान छैन। जहिले सुन्दा पनि हुन्छ, जहाँ सुन्दा पनि हुन्छ। भागवत कथा यो बेलामा सुन्ने, यो बेलामा नसुन्ने, यो दिनमा सुन्ने, यो दिनमा नसुन्ने भन्ने कहीँ पनि लेखेको छैन। जहिले जुन बेला जुन बार जहाँ लगाएर जसरी सुने पनि हुन्छ प्रभु। आज यहाँले श्रीमद् भागवत महापुराणको यही बीचमा गएर महात्म्य पनि यही बताएको छ प्रभु। तेन योग निधे धीमन् श्रोतव्य सा प्रयत्नतः दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम् भनेको जहिले सुन्दा पनि हुन्छ। भागवत सुन्नको लागि कुनै त्यस्तो नियम नीति केही छैन प्रभु। त्यही भएको कारणले गर्दा नीति नियममा रहेर सुने तापनि भागवत कथा सुन्न सधैँ मिल्छ भने आज साँचो बोल्नु ब्रह्मचर्यले रहने व्रत लिएर सर्वदा यसको श्रवण गर्नु उत्तम मानिएको छ। तर यो कलियुग हुनाले धेरै दिनसम्म माथि भनिएका नियमको पालना गर्न गाह्रो पर्छ। यसैले सुखदेवले कथा श्रवणको जुन विशेष विधि भन्नुभएको छ त्यो आफूले जान्नु पर्दछ। कलियुगमा धेरै दिनसम्म चित्तका वृत्तिहरूलाई रोक्न, नियमको पालना गर्न, पुण्य कर्मको निम्ति दिशित भएर रहन यो प्रकारको अत्यन्त गाह्रो पर्ने हुनाले सप्ताह पारण सुन्न उचित हुन्छ। पारण मात्रै सुन्दा पनि राम्रो हुन्छ, उचित हुन्छ। श्रद्धापूर्वक नित्य श्रवण गर्नाले तथा माघ महिनामा श्रवण गर्नाले जुन फल मिल्दछ त्यही फल सप्ताह पारण सुन्नाले प्राप्त हुन्छ। भन्ने नियम आज सुखदेव स्वामीले बताउनु भएको छ। मनलाई दमन गरेर एकाग्र राख्न क्षीण हुँदै जानाले र कलियुगमा अरू पनि अनेक दोष देखिएकोले सप्ताह श्रवणको विधान गरिएको हो। तप, योग र समाधिले जुन फल पाउन सकिन्न त्यो सम्पूर्ण फल सप्ताह श्रवणले सजिलैसँग पाउन सकिन्छ।
यज्ञात गर्जति सप्ताहो गर्जति व्रताद तपसो गर्जति प्रोच्चै तीर्थान्नित्यं हि गर्जति। यज्ञात गर्जति सप्ताहो गर्जति व्रताद तपसो गर्जति प्रोच्चै तीर्थान्नित्यं हि गर्जति। भनेको यज्ञ व्रत तप तीर्थ सेवा योग ध्यान ज्ञान आदि यी सबैभन्दा धेरै सप्ताह श्रवण गर्जन्छन्। यसको गर्जनाको विषयमा धेरै के भन्ने, योग ध्यान ज्ञान यी सबैभन्दा बढी भागवत कथा सुन्दा फल मिल्दछ। जति पुण्य छन् ती सबैभन्दा आज योभन्दा तल छन्। यज्ञबाट व्रतबाट तपबाट तीर्थ सेवाबाट योगबाट ध्यानबाट ज्ञानबाट नपाइने फल आज भागवत कथा सुन्दा सबै चिज पाइन्छ प्रभु। सौनकादि मुनिहरूले सोध्नुभयो, सुताजी तपाईँले यो बडो अचम्म लाग्दो कुरा भन्नुभयो। अवश्य यो भागवत महापुराण योग वेत्ता ब्रह्माजीका समेत आदि कारण श्री नारायणको निरूपण गर्ने हो। तर ज्ञान आदि सम्पूर्ण धर्म साधनलाई तिरस्कार गरेर अर्थात् सबैभन्दा ठुलो भएर कुन प्रकारसँग यो मोक्ष प्राप्ति गराउनमा आज यस किसिमबाट समर्थ हुन गयो। सुताजी भन्नुहुन्छ, यही बीचमा गएर हे सौनकजी, जुन समयमा भगवान कृष्ण यो पृथ्वी तल छाडेर आफ्नो परम पदमा जान लाग्नु भए थियो, त्यस बेला उहाँको मुखबाट 11 स्कन्धमा वर्णन गरिएको ज्ञानको उपदेश सुनेर पनि उद्धवले उहाँसित सोध्नुभयो। अब यही बीचमा गएर भगवान भन्नुहुन्छ, उद्धवले भन्नुभयो, हे गोविन्द, तपाईँ आफ्ना भक्तहरूको काम सिद्ध गरेर परमधाम जान लाग्नु भएको थियो। तर मेरो मनमा एउटा ठुलो चिन्ता छ, त्यसलाई दूर गरेर मलाई आनन्दित गराउनुहोस्। हेर्नुहोस्, घोर कलियुग आउने लागेको छ, तसर्थ अब फेरि संसारमा अनेक दुःख कष्ट प्रकट हुनेछन्। उनीहरूको संसर्गले जब अनेक साधु सज्जन पनि दुराचारी हुन थाल्नेछन्, त्यसै बेला उनीहरूको भारले थिचिएकी यी गोरूपा पृथ्वीले कसरी शरण लिने? हे कमल नयन, म हजुरलाई छोडेर अरू कसैलाई पनि यसको रक्षा गर्न सक्ने देख्दिन। तसर्थ हे भक्त वत्सल सज्जनहरूमाथि कृपा गरेर आफ्नो परम धामतिर सवारी नहुनुहोस्। सज्जनमाथि कृपा गरेर आफ्नो परम धामतिर सवारी नहुनुहोस्। हे भगवान, निराकार र चिन्मय भए तापनि भक्तहरूका लागि नै तपाईँले यो सगुण रूप धारण गर्नुभएको हो। तपाईँसित वियोग भएपछि ती भक्तहरू संसारमा कसरी रहलान्? किनकि तपाईँको निर्गुण स्वरूप उपासना गर्न त अत्यन्त गाह्रो पर्दछ। तसर्थ मेरो भनाइमा अलिकति विचार गर्नुहोस्। प्रभात क्षेत्रमा उद्धवको यो कुरा सुनेपछि भगवान श्रीकृष्णको पनि आज भक्तहरूको अवलम्बनको निम्ति मैले के व्यवस्था गर्ने हो भन्ने विषय विचार गर्न लाग्नुभयो। अनि यस सौनकजी, भगवानले आफ्नो सारा शक्ति भागवतमा राखिदिनु भएर स्वयं अन्तर्ध्यान भइकन अहिले भागवत समुद्रमा पस्नुभयो। त्यो बेलादेखि आज उद्धवजीको भनाइलाई मध्यनजर गरिकन यस किसिमबाट भगवान श्रीकृष्ण परमात्मा त्यो बेलादेखि स्वकीयम एदम भवेत् तेजस्तच्च भागवते दधाद निरोधाय प्रविष्टोयम श्रीमद् भागवतारणमम भनेको भगवान श्रीकृष्णले सारा शक्ति भागवतमा राखिदिनु भयो। अनि भगवान कृष्ण स्वयं अन्तर्ध्यान भइकन भागवतमा गएर बस्नुभयो। तेनयम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे सेवनात् श्रवणात् पाठात् दर्शनाद पापनाशिनी। तसर्थ यो श्रीमद् भागवतम महापुराण भगवान श्रीकृष्णको साक्षात शब्दमय मूर्ति हो। यसको सेवन श्रवण पाठ अथवा दर्शन गर्नाले मानिसको सारा पाप नष्ट हुन्छ। यसको दर्शन गर्नाले पढ्नाले मानिसका सारा पापहरू नाश भएर जान्छन्। सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। तसर्थ यसको शब्दाचरण सबभन्दा ठुलो साधन मानिएको छ। कलिकालमा सबै धर्म साधनलाई छाडेर यसैलाई प्रधान धर्म मानेको छ। कलियुगमा यही एउटा परम धर्म हो।
जसरी दुःख दरिद्र दुर्भाग्य पापलाई दूर गरिदिन्छ अनि काम क्रोध आदि शत्रुहरूमाथि विजय प्राप्त गराउँछ। देवताहरूलाई समेत छुटकारा गराउन गाह्रो पर्ने आज यही भागवत भगवानले बताउनु भएको छ। प्रभु कलियुगमा यही एउटा परम धर्म छ, जसरी दुःख दरिद्रता दुर्भाग्य र पापलाई हटाइदिन्छ अनि काम क्रोध आदि शत्रुहरूमाथि विजय प्राप्त गराउँछ। भागवतले गर्दा, भागवत कथा श्रवणले गर्दा देवताहरूलाई समेत छुटकारा पाउन गाह्रो पर्ने भगवान श्री विष्णुको मायाबाट मानिसहरूले कसरी छुटकारा पाउन सक्दछन्। अत यसबाट छुटकारा पाउनका लागि नै सप्ताह श्रवणको विधान गरिएको हो। सुताजी भन्छन्, हे सौनकजी, सनक आदि मुनिहरूले यस प्रकारसँग सप्ताह श्रवणको महिमा बताइसकेपछि यही बेलामा त्यस सभामा एउटा अत्यन्त यस्तो किसिमको अचम्मको घटना घट्यो। यस्तो दृश्य देखियो, त्यो म तिमीलाई बताउँछु। अब त्यहाँ के भयो भन्दा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासितम् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ तरुण अवस्थामा प्राप्त भएका आफ्ना दुवै छोरालाई साथमा लिई अकस्मात प्रेममय भक्ति बारम्बार श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा इत्यादि भगवानको नाम उच्चारण गर्दै प्रकट भइन्। हेर्नुहोस् त, आज भागवत कथा सुन्दा सुन्दै ती सुतिरहेका बुढेसकाल लागेका छोराहरू पनि उठ्न लागे। भक्ति ज्ञान वैराग्य पनि त्यो भागवत कथाको प्रभावबाट त्यहाँ प्रकट भएर भगवान श्रीकृष्ण परमात्माको नाम जप्दै श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर वदन्ति भन्दै आज अगाडि आउन लागे। जुन गीता पाठ सुन्दा वेद आदि ती पाठहरू वेद आदि शास्त्रहरू सुन्दा नउठेका ती छोराहरू भागवत कथा सुन्ने बित्तिकै उठे। कति शक्तिशाली रहेछ भागवत। अब यही बेला भागवत भक्तहरूको निम्ति एक मात्र उत्तम आभूषण स्वरूप सुन्दर वेश धारण गरेकी ती भक्तिलाई आएको देख्दा सभाका सबै सदस्यहरू आश्चर्य मानेर मुनिहरूको सभामा कसरी यिनको प्रवेश हुन गयो, यहाँ कसरी आइ भने आपसमा तर्क गर्न लागे, कसरी आइन् त भक्ति। त्यही बेलामा सनकादिहरू भन्नुहुन्छ, यी भक्ति देवी कथाका प्रभावले यहाँ प्रकट भएकी हुन्। तपाईहरू कोही चिन्ता मान्नु पर्दैन, आज यी भक्ति देवी कथाका प्रभावले गर्दा यहाँ प्रकट भएको हुन्, त्यसैले चिन्ता मान्नु पर्दैन। उनीहरू यो कुरा सुनेर भक्तिले आफ्ना छोराहरूका साथमा अति नम्र भएर सनत कुमारहरूलाई भनिन्। अब सनत कुमारलाई भन्न लागिन् भक्तिले। के भन्छन् सनत कुमारहरूलाई भन्दा, भक्ति भन्छन्, कलियुगमा म नष्ट प्राय भइसकेको थिएँ। म नष्ट भइसकेकोलाई अहिले तपाईहरूले कथाको अमृत पान गराएर मलाई फेरि पुष्ट गरिदिनु भयो। मैले कहाँ बस्ने हो सो कुरा मलाई बताइदिनुहोस्। मलाई तपाईहरूले उद्धार गर्नुभयो, कल्याण गर्नुभयो भागवतको कृपाले गर्दा। यो सुन्दा ब्रह्माका छोरा ती सनक आदि कुमारहरूले पनि उनलाई भन्न लाग्नुभयो। अब कहाँ गएर बस्छ भन्दा, कहाँ बस्ने ठाउँ दिनुभयो भन्दा, भक्तेषु गोविन्द रूपधत्री प्रेमे ककत्री भवरोग हन्त्री सातम च तिष्ठस्यो सुधीर्य संश्रय निरन्तरम वैष्णव मानसानी भन्दा, तिमी भक्तहरूको हृदयमा गोविन्द भगवानको रूपमा स्थापित गराउने, अनन्य प्रेमको सम्पादन गर्ने, संसार रोगलाई निर्मूल गर्ने हौ। यसै कारण धैर्य लिएर नित्य निरन्तर स्थिर भावसँग विष्णु भगवानका भक्तको हृदयमा गएर बस भनिदिनु भयो। भक्तिले सोधिन्, म कहाँ गएर बसौँ भन्दा, भक्तिषु गोविन्द रूप धर्त्री प्रेमेक कर्ते भवरोग हन्त्री। त्यही बेलामा आज चार सनकादि कुमारहरूले भन्नुहुन्छ, भगवान विष्णुका हृदयमा गएर भगवानका भक्तहरूको हृदयमा गएर बस्छ भनेर भक्तिलाई जिम्मा लगाइदिनु भयो। कलियुगका दोषले सारा संसारमा आफ्नो प्रभाव जमाउन सके तापनि त्यहाँ तिमी माथि उनीहरूको दृष्टि पर्न सक्दैन। तिमी माथि कहिले पनि
अरूको दृष्टि पर्न सक्दैन। यस प्रकारको उनीहरूको आज्ञा पाउन साथ भक्ति तत्काल हरिभक्तहरूको हृदयमा गएर विराजमान भइन्। सनकादि कुमारहरूको आज्ञा पाएपछि भक्ति तुरुन्तै गएर भगवानका भक्तहरूको हृदयमा गएर भक्ति गरेर बसिहालिन्। जसोको हृदयमा एक मात्र श्री हरि बसेकी छिन्, ती मानिस तिनै लोक 14 भुवनमा सबैभन्दा बढी निर्धन भए तापनि परम धन्य मानिन्छन्। किनकि भक्तिको डोरीले बाँधिनु भएकोले साक्षात् भगवानले आफ्नो परम धाम छोडेर ती भक्तको हृदयमा गएर बस्नुहुन्छ। प्रभु जहाँ भक्ति त्यहाँ भगवान, जहाँ भक्ति गएर बसिन् त्यहाँ भगवानको वास अवश्य हुन्छ। त्यही भएर भगवानका हृदयमा गएर भक्तिले वास गर्छिन् अनि भक्ति गरेर बसेपछि भगवान स्वयं आउनुहुन्छ। प्रभु यस पृथ्वीमा साक्षात् परब्रह्मको रूप लिएर रहेको यस भागवत पुराणको महिमा तपाईलाई अरू के धेरै भनौँ। यो पुराण सुन्ने सुनाउने वक्ता श्रोता दुवैलाई भगवान श्रीकृष्णको अहिले समता अर्थात् उहाँको रूप प्राप्ति हुन्छ। भगवान कृष्णको रूप स्वयं प्राप्ति हुन्छ। अत अरू सबै धर्म छोडेर यसैको श्रवण कीर्तन गर्नु उचित हुन्छ। सबै धर्म छोडेर आज सधैँ भागवत कथा मात्रै सुन्नाले पनि स्वयं भक्ति आएर बस्ने अनि भगवानबाट कल्याण हुने यस्तो हुन्छ। प्रभु त्यही भएर सधैँ भागवत सुन्नु, कथा सुन्नु। भागवत कथाबाट नै आज सबैको रक्षा हुन्छ, उद्धार हुन्छ, कल्याण हुन्छ भनिकन 4 सनकादि कुमारहरूले यसरी भागवत कथा वाचन गरेर श्रवण गराउनु भयो। त्यही कथाले गर्दा भक्ति ज्ञान वैराग्य गर्दै मुक्ति गति प्राप्ति गरे, आफूलाई परेको पापबाट छुटकारा लिएर अगाडि आए। प्रभु यही कारणले गर्दा आज यसरी श्रीमद् भागवत धेरै धन्य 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 भनिकन सबैले आज भागवत कथा श्रवण गर्नुपर्छ भन्ने कथा आजलाई यति विस्तार गरे। आजको कथामा भक्ति ज्ञान वैराग्य 4 सनकादि कुमारले भागवत कथा सुनाउनु भयो। नारदजीले त्यो कथाको आयोजना गर्नुभयो। त्यो कथा सुन्दा सुन्दै भक्ति ज्ञान वैराग्य सहसा अगाडि श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दै यसरी भगवानका कीर्तन गर्दै अगाडि सहसा प्रकट भए। त्यसपछिबाट अनि 4 सनकादि कुमारहरूले कहाँ गएर बसौँ भनेर भक्तिले सोद्धा भगवानका भक्तको हृदयमा गएर बस। 4 सनकादि कुमारले जिम्मा लगाइदिनु भएपछि भगवानका भक्तको हृदयमा गएर भक्तिले गएर निवास गरिन् भन्ने कथा आज यहाँलाई मैले विस्तार गरेँ यो 4औं भागमा। अब भोलि हामी 5औं भागमा भोलिको कथामा यहाँबाट बाँकी अरू कथा श्रवण गर्छौँ। भोलिको कथामा अत्यन्त मिठास कथा छ। त्यसैले यहाँले भोलिको कथा पनि सुन्नको लागि अवश्य पनि यो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्न हुनको लागि अनुरोध गर्दछु। आजको कथा यहाँको लागि यति नै। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।